नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाई रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा radiosandesh.com, मोबाइल एप्लिकेशनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। स्वास्थ्य, जनसंख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनु होला है त। गुड मर्निङ माई डियर स्टुडेन्ट्स, नमस्ते एभ्रीवन। फर्स्ट अफ अल, आई वुड लाइक टु वेलकम यु अल इन सेकेन्ड डे अफ रेडियो अनलाइन क्लास। यस्टरडे इन युनिट 1 वी डिस्कस्ड अबाउट हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट। हिजो हामीले युनिट 1 मा हेल्थ पपुलेसन र इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरू डिस्कस गरेका थियौँ। Today we are going to start Unit 2, and Unit 2 is about demography, population change and its management. As a hami Unit 2 ma demography, population change, risk management aur ko bare ma discuss karchau. So let's begin. First of all, what is demography? Demography bhaneko ke ho ta? So simply you can say that demography is the scientific study of human population. हामीले के बुझ्यौँ त भन्दा, मानव जनसङ्ख्याको चाहिँ वैज्ञानिक ढङ्गले अध्ययन गर्ने विषय हो यो भनेर हामी बुझ्न सक्छौँ। Why demography is the scientific study of human population? Because demography is the combination of two Greek words, that is demos and graphy, in which demos carries the meaning of people and graphy meaning to write and to study. जसमा चाहिँ हामीले demos भनेको people र graphy भनेको चाहिँ to write or to study भनेर बुझ्यौँ। त्यही कारणले गर्दा यसलाई चाहिँ हामीले demography भनेर भन्छौँ। Now, several scholars have tried to define demography in their own way. Some of them define demography in broad sense, whereas some of them attempt to define it in narrow sense. कोहीले चाहिँ ब्रोड सेन्समा, हाम्रो विभिन्न स्कलर्सहरूमा कोहीले चाहिँ यसलाई ब्रोड सेन्समा डिफाइन गर्नुहुन्छ भने कोहीले चाहिँ न्यारो सेन्समा डिफाइन गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि पनि हामीले के भन्न सक्छौँ त भन्दा, डेमोग्राफी क्यान बी डिफाइन्ड इन टू डिमेन्सन्स, लाइक फर्मल डेमोग्राफी एन्ड सोसियल डेमोग्राफी। के हो त फर्मल डेमोग्राफी? फर्मल डेमोग्राफी भन्नाले इन न्यारो सेन्स, र सोसियल डेमोग्राफी भन्नाले इन ब्रोड सेन्स भनेर हामीले बुझ्छौँ। So you can say that formal demography is the scientific study of human population primarily with respect to their size, structure and development, whereas social demography or population study is considered not only with population variables, example fertility, mortality, migration, but also with the relationship between population changes and other variables like social, economic, political, biological, genetic, geographical and others. Next one is social demography. यदि हामीले चाहिँ ब्रोड सेन्समा त्यसलाई डिफाइन गर्छौँ भने त्यो चाहिँ के भयो त, सोसियल डेमोग्राफी। ओके, ल, यो डेमोग्राफीको बारेमा चाहिँ मैले फर्स्टमा अलिकति भाइ बहिनीहरूलाई यो डेमोग्राफी भनेको के हो र यसलाई चाहिँ कसरी डिफाइन गर्न सकिन्छ भन्ने कुरा जानकारी गराएँ। नाउ लेट मी टेल यु अबाउट पपुलेसन डाटा। अब हामीले पपुलेसन डाटा भनेको चाहिँ के हो त भन्ने कुरा हामी यहाँ बुझ्न गइरहेको छौँ। पपुलेसन डाटा भन्ने बित्तिकै अभियसली डाटा अफ पपुलेसन भनेर त तिमीहरूले यो वर्डले नै एकदमै क्लियर भइसकेको छ, होइन? सो इट रिफर्स टु द डाटा अबाउट सोसियो इकोनोमिक एन्ड डेमोग्राफिक क्यारेक्टरिस्टिक्स अफ ह्युमन पपुलेसन। के कुराको डाटा रहेछ त भनेर भन्दाखेरि, डाटा अबाउट सोसियो इकोनोमिक एन्ड डेमोग्राफिक क्यारेक्टरिस्टिक्स अफ ह्युमन पपुलेसन। ह्युमन पपुलेसनको चाहिँ सोसियो इकोनोमिक र डेमोग्राफिक क्यारेक्टरिस्टिक्सहरूको डाटालाई नै हामीले पपुलेसन डाटा भनेर भन्छौँ। From where we can find this population data? So, there are different sources of population data. We can obtain population data from two major sources. सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा, पपुलेसन डाटाको चाहिँ दुईटा मेजर सोर्स हुन्छ। मेजर सोर्स चाहिँ दुईटा मात्रै हुन्छ। त्यो के हो त भन्दा, फर्स्ट वान इज प्राइमरी सोर्स एन्ड सेकेन्ड वान इज सेकेन्डरी सोर्सेस। पहिलो भनेको चाहिँ प्राइमरी सोर्स। प्राइमरी सोर्स भनेको के हो त भन्दाखेरि,
फर्स्ट ह्यान्ड डाटा सुरुमै हामीले जुन उपलब्ध हुन्छ त्यसलाई हामीले प्राइमरी सोर्स भन्छौँ र सेकेन्डरी सोर्स भनेको चाहिँ के भयो त सेकेन्ड ह्यान्ड डाटा. सो फर्स्ट अफ अल लेट अस डिस्कस अबाउट प्राइमरी सोर्सेस अफ पपुलेसन डाटा. अब फर्स्टमा चाहिँ हामी पपुलेसन डाटाको प्राइमरी सोर्सेसहरू के हो त केबाट हामीले चाहिँ यो डाटा निकाल्न सक्छौँ भन्ने कुराहरू आज हामी डिस्कस गर्छौँ. सो देयर आर मेनली फाइभ सोर्सेस अफ पपुलेसन डाटा, फाइभ प्राइमरी सोर्सेस अफ पपुलेसन डाटा. फर्स्ट वान इज सेन्सस, सेकेन्ड वान इज भाइटल रजिस्ट्रेसन सिस्टम, थर्ड वान इज स्याम्पल सर्वे, फोर्थ वान इज एडमिनिस्ट्रेटिभ रेकर्ड्स एन्ड फिफ्थ वान इज पपुलेसन रजिस्टर. सो यो पाँचवटामाबाट चाहिँ हामीले के गर्न सक्छौँ त पपुलेसन डाटा हेर्न सक्छौँ, निकाल्न सक्छौँ. त्यही कारणले गर्दा यसलाई हामीले प्राइमरी सोर्स भनेर भनेको. सो लेट अस डिस्कस डिफ्रेन्ट प्राइमरी सोर्सेस इन डिटेल. सो फर्स्ट मैले के भनेको थिएँ त फर्स्ट प्राइमरी सोर्स भनेको चाहिँ सेन्सस. नाउ वाट इज सेन्सस? अब सेन्सस भनेको चाहिँ के हो त भन्ने कुरा हामीले फर्स्टमा बुझ्नु पर्यो है. म सबभन्दा फर्स्टमा चाहिँ एकदमै इजी डेफिनेसन के हो भनेर भाइ बहिनीहरूलाई चाहिँ क्लियर हुनको लागि मात्रै के भन्छु त भन्दा सेन्सस भनेको चाहिँ के रहेछ त द इनुमरेसन अफ द एन्टायर पपुलेसन अफ अ कन्ट्री अर अ टेरिटोरी अफ अ कन्ट्री एट अ पर्टिकुलर टाइम इज नोन एज सेन्सस. विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जुन जनगणना भनेर सुनेको छौँ नि हो त्यसैलाई हामीले चाहिँ सेन्सस भनेर भन्छौँ होइन. भनेको इनुमरेटिङ, काउन्टिङ द एन्टायर पपुलेसन, एन्टायर पपुलेसनलाई चाहिँ के गर्ने रहेछ त काउन्ट गर्ने रहेछ, त्यसलाई हामीले सेन्सस भनेर भन्थ्यौँ. अब पहिलाको सेन्सस र अहिलेको सेन्ससमा चाहिँ नि एकदम धेरै चेन्जेसहरू आइसकेको छ. फर्स्टमा एउटा कुरा के बुझ्नु पर्यो त भन्दा सेन्सस इज नट ओन्ली अ हेड काउन्ट, टाउको गर्ने मात्र होइन सेन्सस भनेको. It is a function of enumerating social, economic and demographic data of individual. एउटा इन्डिभिजुअल व्यक्तिको चाहिँ नि यी सबै डाटाहरू निकालिनुलाई चाहिँ हामीले सेन्सस भनेर भन्छौँ. नाउ लेट्स सी वाट आर द डिफरेन्सेस. पहिला एन्सियन्ट टाइममा र अहिले आइसक्दाखेरि चाहिँ कस्तो फरक भएको रहेछ त सेन्ससमा भन्दाखेरि इन एन्सियन्ट टाइम इन्स्टेड अफ इनुमरेटिङ द एन्टायर पपुलेसन ओन्ली हेड्स अफ द फ्यामिली, पहिला चाहिँ के हुन्थ्यो त भन्दा सबै एन्टायर पपुलेसनलाई चाहिँ काउन्ट गरिँदैन थियो, मात्रै कसलाई त हेड अफ द फ्यामिली, फ्यामिलीको हेडलाई, त्यसपछि फार्मर्सहरूलाई, त्यसपछि मर्चेन्ट्सहरूलाई होइन, व्यापारीहरूलाई भयो, ल्यान्डलर्ड, अहिले त गाउँमा चाहिँ त्यो मुखिया भनेर हुन्छ, ल्यान्डलर्ड्सहरूलाई, अनि जो चाहिँ मिलिट्रीमा भर्ना गर्नको लागि योग्य छ त्यस्ता खालका व्यक्तिहरूलाई यसरी पहिला चाहिँ काउन्ट गरिन्थ्यो भने अहिले चाहिँ के गरिँदो रहेछ त टोटल पपुलेसनलाई चाहिँ काउन्ट गरिन्छ. सो यो भनेको चाहिँ सेन्ससको बारेमा मैले तिमीहरूलाई अलिकति जानकारी गराएँ, डेफिनेसन अफ सेन्सस, सेन्सस कस्तो पहिला थियो र अहिले कस्तो छ भन्ने कुरा. नाउ लेट अस डिस्कस अबाउट सेन्सस इनुमरेसन मेथड. जनगणना भन्यौँ हामीले, पपुलेसन काउन्ट गर्ने भन्यौँ, तर पपुलेसन कसरी काउन्ट गर्ने त, घर घरमा गएर मान्छे गर्ने हो कि होइन, अब कसरी काउन्ट गरिने रहेछ त, त्यसको पनि त केही प्रक्रियाहरू होला, केही मेथड्सहरू होला. सो लेट अस डिस्कस अबाउट सेन्सस इनुमरेसन मेथड्स होइन, सेन्ससलाई चाहिँ काउन्ट गर्ने मेथड्सहरू के रहेछ त भन्दाखेरि देयर आर मेनली थ्री मेथड्स अफ सेन्सस इनुमरेसन. सेन्सस इनुमरेसनको चाहिँ मेनली थ्रीवटा मेथड्सहरू छ. फर्स्ट वान इज डिफ्याक्टो मेथड, सेकेन्ड वान इज डिज्योर मेथड एन्ड थर्ड वान इज मोडिफाइड डिज्योर मेथड. पहिला यति कुरा क्लियर हुनु पर्यो, सेन्सस र सेन्सस इनुमरेसनको चाहिँ थ्रीवटा मेथड्स, that is de facto, de jure and modified de jure. अब यति भनेर त बुझिँदैन के रहेछ त यो de facto method भनेको. Now let us discuss about these three methods. अब यो तिनवटा methods को बारेमा हामी discuss गरौँ. First one, de facto method. De facto मा चाहिँ यति कुरा बुझ्नु विद्यार्थी भाइ बहिनीहरूले के त भन्दाखेरि यो भनेको वास्तविक उपस्थिति विधि हो. वास्तविक त्यो काउन्ट गर्ने बेलामा चाहिँ पिपलहरू कहाँ उपस्थित हुन्छ त्यस्तो खालको मेथडलाई चाहिँ हामीले डिफ्याक्टो मेथड भनेर भन्छौँ. जस्तै के भन्न खोजेको त भन्दा यसको लागि चाहिँ गभर्मेन्ट डिक्लेयर्स अ फिक्स्ड डेट एज अ सेन्सस डे अर सेन्सस नाइट. गभर्मेन्टले चाहिँ के गर्छ त भन्दा एउटा डेट टोकिदिन्छ होइन, त्यो चाहिँ सेन्सस डे अथवा सेन्सस नाइट भनेर चाहिँ डेट तोकिदिएको हुन्छ. And all the people are appealed to stay at home or to stay wherever they are
that very day. जुन दिन चाहिँ गभर्नमेन्टले सेन्सस डे अथवा सेन्सस नाइट भनेर तोकेको हुन्छ त्यही दिन उनीहरूले चाहिँ सबै पिपललाई के अपिल गरेको हुन्छ त भन्दाखेरि सबैजना आफ्नो आफ्नो घरमा बस्ने त्यो टाइममा भनेर चाहिँ एउटा अपिल पनि गरेको हुन्छ. सो इन दिस टेक्निक पर्सन्स हु आर एब्सेन्ट एट द टाइम अफ सेन्सस इनुमरेसन आर नट काउन्टेड बट फरेनर्स इफ दे आर प्रेजेन्ट एट द सेम टाइम अफ सेन्सस आर काउन्टेड. है यदि मान्छेहरू त्यही ठाउँको भएर पनि उनीहरू उपस्थित त्यहाँ छैनन् भने त्यो काउन्ट हुँदैन तर फरेनर्सहरू चाहिँ नि त्यो काउन्ट गर्ने बेलामा सेन्सस निकाल्ने बेलामा त्यो डिफ्याक्टो मेथडबाट चाहिँ हामीले काउन्ट गर्दाखेरि के भयो त भन्दा यदि फरेनर्सहरू पनि त्यो ठाउँमा उपस्थित छन् भने फेरि हामीले के गर्छौँ त फरेनर्सहरूलाई चाहिँ काउन्ट गर्छौँ. त्यही भएर यसलाई चाहिँ वास्तविक उपस्थिति विधि डिफ्याक्टो मेथड भनेको कारण चाहिँ त्यही हो. जो जहाँ उपस्थित हुन्छ त्यो सबै पपुलेसनलाई चाहिँ काउन्ट गर्ने. सो दिस टेक्निक इज पपुलर इन ब्रिटेन फ्रान्स एन्ड अदर डेभलप्ड कन्ट्रिज. है यो चाहिँ विशेष गरी यस्तो डेभलप कन्ट्रिजहरूमा चाहिँ नि यो टेक्निक बढी पपुलर छ. आई थिङ्क द सेन्सस वाज कन्डक्टेड इन इन्डिया विथ दिस सेन्सस टेक्निक इन 1932 एडी. है त्यो बेलामा एकचोटि चाहिँ इन्डियामा पनि यो टेक्निकबाट चाहिँ सेन्सस काउन्ट भएको थियो. ओके सो दिस वान इज अबाउट डिफ्याक्टो. नाउ नेक्स्ट वान सेकेन्ड मेथड इज डिज्योर मेथड. अब डिज्योर मेथडमा चाहिँ के डिफरेन्स भयो त डिफ्याक्टो भन्दा भन्दाखेरि यसमा चाहिँ सेन्सस पिरियड इज डिफाइन्ड अ पिरियड अफ 2 to 3 weeks. होइन यसलाई चाहिँ एउटा पिरियड तोकिन्छ 2 weeks 3 weeksमा निकालिसक्नुपर्ने भनेर. एन्ड पपुलेसन काउन्टिङ सुड बी कम्प्लिटेड विद इन द्याट गिभन पिरियड. सो त्यो पिरियडमा कम्प्लिट हुनु पर्यो. अब के डिफरेन्स भयो त्यसमा भन्दा the foreigners and people at the temporary residence are not enumerated. hai agi nai cha hamle ke bhaneko thyo tyo count garda foreigners haru upasthit bhaye pani unihar lai pani count garincha tara dijior method ma chai ke raicha ta bhanda people at the temporary residence are not enumerated. जस्तै फरेनर्सहरू केही समयको लागि यहाँ आएको छन् भने उनीहरूलाई चाहिँ हामीले यो मेथड युज गर्दाखेरि काउन्ट गर्न मिलेन. त्यसलाई चाहिँ हामीले डिजियर मेथड भनेर भन्छौँ. सो दिस टेक्निक हेज बिन प्र्याक्टिस्ड इन मेनी डेभलपिङ कन्ट्रिज. है देयर इज डिक्लेरेसन अफ सेन्सस रेफरेन्स डेट टु एनी वान डे फ्रम विद इन द सेन्सस पिरियड. यसको यो डिफ्याक्टो र डिजियरको सायद भाइ बहिनीहरूले बुझ्नुभयो होला डिफ्रेन्सेस के छ भन्ने कुरा. अब डिफ्याक्ट फर्स्ट वान डिफ्याक्टो सेकेन्ड वान डिजियर एन्ड थर्ड वान इज मोडिफाइड डिजियर. अब मोडिफाइडमा चाहिँ मात्रै के फरक हो त भन्दा त्यही डिजियर मेथडलाई चाहिँ अलिकति के गरिएको त मोडिफाई गरिएको परिमार्जित गरिएको. त्यही भएर हामीले यसलाई चाहिँ परिमार्जित स्थायी बसोबास विधि भनेर पनि भन्न सक्छौँ बुझ्नको लागि चाहिँ नि. है सो इन दिस टेक्निक अब यो मोडिफाइड डिजियरमा चाहिँ के हुन्छ त भन्दा इन दिस टेक्निक इन्डिभिजुअल्स आर इन्युमिरेटेड अन द बेसिस अफ देयर युजुअल प्लेस अफ रेसिडेन्स. है युजुअल प्लेस पर्मनेन्ट प्लेस द रेसिडेन्स वेयर द रेस्पोन्डेन्ट्स आर लिभिङ फ्रम मोर देन 6 months. है 6 months भन्दा बढीबाट चाहिँ त्यहाँ बसिरहेको हुनु पर्यो. प्रिसिभ्ड एज युजुअल प्लेस अफ रेसिडेन्स. सो एट द प्रेजेन्ट कन्टेक्स्ट दिस सेन्सस टेक्निक्स हेज बिन प्र्याक्टिस्ड इन भेरियस कन्ट्रिज इन वर्ल्ड इन्क्लुडिङ नेपाल. नेपाल लगायत विभिन्न ठाउँहरूमा चाहिँ अहिले यो मोडिफाइड डिजियर मेथड चाहिँ युज भइरहेको हुन्छ. जस्तै अघि मैले भने नि कुन कुन व्यक्तिलाई चाहिँ काउन्ट गर्ने, टेम्पोररीकोलाई काउन्ट गर्ने हो कि पर्मनेन्ट हाउस भएकोलाई काउन्ट गर्ने हो कि. अब यो मोडिफाइड डिजियर भनेको चाहिँ परिमार्जित गरियो भन्यो नि, कस्तो परिमार्जित गरिएको रहेछ त भन्दाखेरि in these techniques the inmates in prisons, students in hostels, armed forces in barracks as well as beggars, saints, hermits are also enumerated. aba yo modify kasari kina kasari modify garieko raicha bhanda kheri esma chai aba prison ma jail ma basne inmates haru bhayo, hostel ma basne students haru bhayo, barracks ma basne armed forces haru bhayo, tespachi saints haru bhayo, beggars haru bhayo haina, tespachi laera rishi muni haru sadhu haru yo sabai lai pani chai काउन्ट गर्ने भनेर परिमार्जित गरिएको रहेछ. यसलाई चाहिँ मोडिफाइड डिजियर मेथड भनेर भन्छ. सो यति कुरा बुझ्नु पर्यो सेन्सस. एन्ड देयर आर 3 सेन्सस इनुमरेसन मेथड. फर्स्ट वान इज डिफ्याक्टो, सेकेन्ड वान इज डिजियर, एन्ड थर्ड वान इज मोडिफाइड डिजियर. नाउ लेट्स सी द फिचर्स अफ सेन्सस. अब सेन्ससको विशेषता के रहेछ त भन्ने कुरालाई अलिकति हामी डिस्कस गरौँ. फर्स्ट इट कभर्स अ वेल डिफाइन्ड टेरिटोरी. है यसले चाहिँ द एन्टायर कन्ट्री र अरू वेल डिफाइन्ड पार्ट्सहरूलाई चाहिँ कभर गरेको हुन्छ. सो यो यसको सेन्ससको एउटा विशेषता चाहिँ त्यो भयो.
सेन्सस इज कन्डक्टेड एट डिफिनिट टाइम पिरियड एन्ड रेगुलर इन्टरवल. यो जहिले मन लाग्यो तहिले काउन्ट गर्ने चाहिँ होइन. यसको विशेषता के छ त भन्दाखेरि यो चाहिँ एउटा डेफिनेट टाइम पिरियडमा र रेगुलर इन्टरभलमा हुन्छ. जस्तै अहिले 10 इयर्समा हुन्छ नि होइन, 10 इयर्स इन्टरभलमा चाहिँ सेन्सस काउन्ट हुन्छ. त्यही भएर यसको विशेषता चाहिँ एउटा यो भयो. अर्को, एभ्री युनिट अफ पपुलेसन इज काउन्टेड विदाउट डुप्लिकेसन अर ओमिसन. भन्नुको अर्थ चाहिँ के हो त भन्दा, सबै पपुलेसनहरूलाई चाहिँ नदोहोराइकन अथवा चाहिँ कोहीलाई पनि नछुटाइकन, कोहीलाई अब हामीले देखेको हुन्छौँ नि कतिपय ठाउँमा चाहिँ कोहीको चाहिँ एकदम रिपिट भइरहेको हुन्छ, कोही चाहिँ छुटेको हुन्छ. सो कोही पनि नदोहोरिने गरी र कोही पनि नछुट्ने गरी यो चाहिँ नि यसरी सबै पपुलेसनलाई काउन्ट हुन्छ. नेक्स्ट वान, अर्को विशेषता भनेको चाहिँ गभर्मेन्ट इज रेस्पोन्सिबल फर कन्डक्टिङ सेन्सस इन्युमरेसन. सेन्सस इन्युमरेसन कन्डक्ट गर्नको लागि चाहिँ गभर्मेन्ट नै रेस्पोन्सिबल हुन्छ है. अर्को, सेन्सस प्रोभाइड्स फर्स्ट ह्यान्ड इन्फर्मेसन. फर्स्टमै हामीले चाहिँ इन्फर्मेसन गेन गर्न सक्यौँ नि त होइन. जस्तै सेकेन्ड ह्यान्डमा त अब बुक्सहरूमा आउने, जर्नल्सहरूमा आउने भनेको पछि हो. सो सेन्सस प्रोभाइड्स फर्स्ट ह्यान्ड इन्फर्मेसन. These are the different features of census. Census ko visheshta bhaneko chai yahi raicha. Now let's see the advantages and disadvantages of census. Aba harek kura ko chai fayda ra befayda duitai huncha. Census ko pani ke cha ta bhandakheri, merits pani cha, demerits pani cha. So ke raicha ta merits ra demerits bhanera bhandakheri, first kura ta yasle रिजन्स रिजन र कन्ट्रीहरूको पपुलेसन जुन छ त्यसलाई चाहिँ कम्पेयर गर्नको लागि इजी हुन्छ होइन. सेन्सस डाटा इज युजफुल टु कम्पेयर पपुलेसन बिट्विन रिजन्स एन्ड कन्ट्रिज. यसरी चाहिँ सजिलो हुन्छ. अर्को, लार्ज नम्बर अफ म्यान पावर इज रिक्वायर्ड. डिसएडभान्टेज भनेको चाहिँ एकदम म्यान पावरहरू चाहिने लार्ज नम्बरमा चाहिन्छ कि धेरै म्यान पावरहरू चाहिन्छ. सो यो चाहिँ नि डिफिकल्ट हुन्छ भनेर भन्न खोजेको है. सो यो चाहिँ एडभान्टेज र डिसएडभान्टेज. अब एडभान्टेज र डिसएडभान्टेज अरू खोजे भने थुप्रै छ है, तर अब हामीले चाहिँ सर्टमा डिस्कस गर्दाखेरि चाहिँ यो एउटा एडभान्टेज र डिसएडभान्टेजको बारेमा डिस्कस गर्यौँ. ओके, नाउ लेट्स सी. अब भर्खर हामीले के सिधायौँ त, प्राइमरी सोर्सेसको पनि एउटा मात्रै सिधायौँ सेन्सस. अब सेकेन्ड वान भनेको चाहिँ के रहेछ त, भाइटल रजिस्ट्रेसन सिस्टम. What is vital registration system? In general term, statistical recording and reporting of birth, death, marriage, divorce and migration is called vital registration. Matra eti bujhnu bhai bahini harule aile chai vital registration system bhaneko chai byaktigat ghatna darta pranali bhanna khojeko vital events haru jun huncha tesle hamle jun darta garauchhau ni हो त्यसलाई चाहिँ हामीले के भन्छौँ त, भाइटल रजिस्ट्रेसन सिस्टम भन्छौँ. जस्तै यो बर्थको, डेथको, म्यारिजको, डिभोर्सको होइन, माइग्रेसनको तिमीहरूले सुनेको होला नि. जस्तै बर्थ हामीले जन्म दर्ता गरायौँ भनेर, अथवा चाहिँ डेथको पनि डेथ सर्टिफिकेट हामीले निकाल्नु पर्ने हुन्छ, म्यारिज सर्टिफिकेट हुन्छ, डिभोर्सको हुन्छ, त्यसपछि लागेर माइग्रेसन बसाइसराईको कागज भनेर हामीले भन्छौँ नि. हो त्यस्तो खालको दर्ता गर्ने प्रणालीलाई चाहिँ हामीले व्यक्तिगत घटना दर्ता प्रणाली अथवा vital registration system भन्न खोजेको के रहेछ त भन्दा, vital events हरुलाई चाहिँ रेकर्ड गर्ने सिस्टम. रजिस्ट्रेसन अफ vital events of life, we can say that it is a system of registration of vital events of life. So simply यति कुरा बुझ्नु पर्यो. अब यो कसले राख्छ त यस्तो रेकर्ड्सहरु भन्दाखेरि, इन नेपाल भाइटल रजिस्ट्रेसन इज रेकर्डेड इन द लोकल बडिज है. धेरै जस्तो चाहिँ हामीले कहाँ देख्छौँ त, लोकल बडिज भन्नु गर्थ्यो कि हो त भन्दा, भिडिसिजहरूमा, म्युनिसिपालिटिजहरूमा चाहिँ यस्तो खालको रेकर्डहरू राखिन्छ. सो दिस वान इज अबाउट भाइटल रजिस्ट्रेसन सिस्टम. यो चाहिँ भाइटल रजिस्ट्रेसन सिस्टमको बारेमा मैले जानकारी गराएँ. नाउ लेट्स सी द क्यारेक्टरिस्टिक्स अफ भाइटल रजिस्ट्रेसन सिस्टम. भाइटल रजिस्ट्रेसन सिस्टमको क्यारेक्टरिस्टिक्स के रहेछ त भन्दाखेरि, It is an important tool for studying the dynamic of population. यसको विशेषता के भयो त भन्दाखेरि, यसले चाहिँ पपुलेसनको डाइनामिक्स गतिशीलतालाई चाहिँ अध्ययन गर्नको लागि एउटा इम्पोर्टेन्ट टुल हुन्छ. जस्तै अब यो वर्ष चाहिँ नि हाम्रो बर्थको रेकर्ड कति रहेछ त यो भिडिसीमा अथवा यो म्युनिसिपालिटीमा, यो वर्ष चाहिँ डेथको रेकर्ड कति रहेछ त, माइग्रेसनको रेकर्ड कति रहेछ त, कति पिपलहरू बसाइसराई गरेर गयो त, डिभोर्स कति भयो त भन्ने कुराहरू चाहिँ हामीले यसरी जान्न सक्छौँ. अन्डर दिस सिस्टम एभ्री इभेन्ट इज रिक्वायर्ड टु फिल अप सर्टेन फर्म है. फेरि हामी सबैजनाले चाहिँ यो सबै इभेन्टहरू रेकर्ड गराउनको लागि एउटा सर्टेन फर्म चाहिँ फिल अप गर्नुपर्ने हुन्छ.
त्यो आवश्यकता पर्छ अर्को इट इज अ कम्पलसरी कन्टिन्युस एन्ड लिगल रिकर्डिङ अफ भाइटल इभेन्ट्स है यो चाहिँ भाइटल इभेन्ट्सहरूको चाहिँ एउटा लिगल्ली चाहिँ यो भाइटल इभेन्ट्सहरू चाहिँ त्यहाँनिर रेकर्ड हुन्छ सो दिज आर द डिफरेन्ट क्यारेक्टरिस्टिक्स अफ भाइटल रजिस्ट्रेसन सिस्टम ओके नाउ लेट्स सी द मेरिट्स एन्ड डिमेरिट्स अफ भाइटल रजिस्ट्रेसन सिस्टम यसमा पनि थुप्रै मेरिट्स र डिमेरिट्सहरू छ भाइटल रजिस्ट्रेसन सिस्टमको तर हामीले थोरै मात्रै डिस्कस गर्दाखेरि चाहिँ के गर्छौँ त भन्दा इट हेल्प्स पोलिसी मेकर्स टु प्लान फर फ्युचर है अब पोलिसी मेकर नीति नियम बनाउने व्यक्तिहरूलाई चाहिँ फ्युचरमा प्लानहरू बनाउन चाहिँ इजी भयो किन भन्दा ए यो वर्ष चाहिँ यतिको डेट भयो यति बर्थ भयो अब हामी कसरी अगाडि बढ्नुपर्छ त भन्ने कुराहरू यस्तो प्लानिङ गर्नको लागि चाहिँ नि इजी हुन्छ डाटा फ्रम भिआरएस क्यान नट बी अल्टरनेटिभ टु सेन्सस डाटा डिसएडभान्टेज चाहिँ के भयो त भन्दाखेरि भाइटल रजिस्ट्रेसन सिस्टम चाहिँ सेन्ससको अल्टरनेटिभ हुँदैन फेरि है कहिले पनि हुँदैन सेन्सस भनेको छुट्टै भयो भाइटल रजिस्ट्रेसन सिस्टम भनेको छुट्टै हो यसपालि चाहिँ सेन्सस नगर्ने भाइटल रजिस्ट्रेसन सिस्टम चाहिँ हामीले युज गर्ने भनेर भन्न त्यसको अल्टरनेटिभको रूपमा चाहिँ हामीले युज गर्न सक्दैनौँ त्यसलाई सो दिस वान इज अबाउट भाइटल रजिस्ट्रेसन सिस्टम ओके नाउ लेट्स सी नेक्स्ट वान हामीले अहिलेसम्म प्राइमरी सोर्सको दुईटा पढ्यौँ है फर्स्ट वान सेन्सस सेकेन्ड वान भाइटल रजिस्ट्रेसन सिस्टम नाउ लेट्स सी थर्ड वान इज स्याम्पल सर्वे स्याम्पल भनेको के हो सबै विद्यार्थी भाइ बहिनीहरूलाई एकदम क्लियर छ जस्तै हामी कुनै पनि प्रडक्टहरू चाहिँ लन्च गर्नुभन्दा अगाडि के गर्छौँ त भन्दा त्यसको स्याम्पल देखाउँछौँ हो ठिक छ कि छैन राम्रो छ कि छैन अनि बल्ल त्यसलाई चाहिँ मार्केटमा लन्च गर्छौँ नि हो त्यस्तै गरी यहाँ पनि स्याम्पल सर्वे भनेको चाहिँ के हो त भन्दा जसरी हामीले सेन्ससको सर्वे गर्छौँ नि त्यस्तै गरी यो चाहिँ स्याम्पलको रूपमा चाहिँ केही घरहरू अथवा के कुनै एउटा पर्टिकुलर पपुलेसन इन चाहिँ हामीले लिएर भनौँ है के हो त भन्दा इन्फर्मेसन इज कलेक्टेड फ्रम द स्याम्पल पपुलेसनबाट चाहिँ इन्फर्मेसन्सहरू कलेक्सन गर्ने विच रिप्रेजेन्ट्स द होल पपुलेसन एन्ड फ्रम विच कन्क्लुजन आर ड्रन बाई युजिङ साइन्टिफिक मेथड्स सेन्ससमा चाहिँ हामीले पुरै टोटल नम्बर अफ पपुलेसन काउन्ट गऱ्यौँ भने स्याम्पल सर्वेमा चाहिँ एज अ स्याम्पल होइन एज अ स्याम्पल इन्फर्मेसन इज कलेक्टेड फ्रम द स्याम्पल पपुलेसन केही पपुलेसनमा मात्रै त्यो सबै डिटेल इन्फर्मेसन्सहरू चाहिँ कलेक्सन गर्ने त्यसलाई चाहिँ हामीले स्याम्पल सर्वे भनेर भन्छौँ अब के भयो त मेरिट्स र डिमेरिट्स इन डेप्थ स्टडी अफ सम स्पेसल एस्पेक्ट्स अफ पपुलेसन इज पोसिबल है अब थोरै पपुलेसनलाई मात्रै हामीले डाटा निकाल्नु छ भने त हामीले उसलाई एकदम डेप्थमा गएर होइन गहिराईमा गएर सबै इन्फर्मेसनहरू गेन गर्न सक्छौँ नि त इजिली जुन चाहिँ सेन्सिसमा पोसिबल हुँदैन यसमा चाहिँ डेप्थमा गएर हरेक कुराहरू चाहिँ नि निकाल्न सकिन्छ होइन अर्को कुरा चिपर एन्ड इजियर टु एडमिनिस्टर देन सेन्सिस भन्दा त अभियसली चिपर भइहाल्यो किन भन्दा त्यहाँ धेरै पपुलेसनले काउन्ट गर्नुपर्ने हुन्छ यसमा थोरै थियो सो त्योभन्दा यो चिप भयो यो चाहिँ के भयो त मेरिट्सहरू भयो अब डिमेरिट्सको कुरा गर्नुपर्दा त पर युनिट कस्ट इज मच हाई कम्पेयर टु द्याट अफ सेन्सिस फेरि पर युनिट कस्टलाई हामीले हेर्ने हो भने एउटा व्यक्तिको हिसाब गर्ने हो भने चाहिँ पर युनिट कस्ट चाहिँ फेरि स्याम्पल सर्वेमा बढी परिरहेको हुन्छ सो अर्को डिमेरिट भनेको चाहिँ डिस्पाइट द सेभरल एडभान्टेज इट क्यान नेभर टेक प्लेस आइदर अफ अ सेन्सस अर भाइटल रजिस्ट्रेसन सिस्टम सेन्ससको अथवा भाइटल रजिस्ट्रेसन सिस्टमको ठाउँ चाहिँ यसले कहिले पनि लिन सक्दैन सो यो डिमेरिट्स भयो नाउ लेट सी नेक्स्ट वान मैले फाइभवटा प्राइमरी सोर्सेसहरू भनेको थिएँ जसमा हामीले थ्रीवटा अलरेडी डिस्कस गरिसक्यौँ सेन्सस भाइटल रजिस्ट्रेसन सिस्टम एन्ड स्याम्पल सर्वे नाउ फोर्थ वान इज एडमिनिस्ट्रेटिभ रेकर्ड सायद यो सबैजनाले बुझ्छ होला एडमिनिस्ट्रेटिभ भनेको प्रशासकीय रेकर्ड्सहरू जस्तै कुनै पनि स्कुलमा कुनै पनि अफिसमा होइन यस्तो खालको रेकर्ड्सहरू चाहिँ नि राखिन्छ सो It is also considered as an important primary sources of population data. So, main chahi yo prabandhakya harule, main head harule chahi, school, officer, ma head harule chahi, there is so, ki garchan ta bhanda, आफ्नै एउटा ओन पर्पोजको लागि पनि उनीहरूले चाहिँ नि यो रेकर्ड्सहरू राखिरहेको हुनसक्छ होइन सो दिस इज अल्सो कल्ड एज पार्सियल रेकर्ड सिन्स दे मे नट नेसेसरीली प्रोभाइड टु कम्प्लिट डेमोग्राफिक इन्फर्मेसन यसलाई पार्सियल नै हामीले भन्छौँ किन भन्दाखेरि यसले कम्प्लिट डेमोग्राफिक इन्फर्मेसन चाहिँ दिँदैन जस्तै
स्कूल इनरोलमेंट रेकर्ड स्कूल में भर्ना को रेकर्ड टेलीफोन डिरेक्टरीज भो सिटिजनशिप रेकर्ड लाइफ इंसुरेन्स रेकर्ड है सो एज अ होल में हमें मत एडमिनीस्ट्रेटिव रेकर्ड बुझे भाई एडमिनीस्ट्रेशन ने राखने रेकर्ड्स जो होता हमें एडमिनीस्ट्रेटिव रेकर्ड भो व्हाट आर द मेरिट्स एंड डिमेरिट्स इट नीड्स लेस मैन पावर मेरिट्स भन्नु पर्दा मैन पावर से एकदम कम लाग्छ अर्को में इट कैन नट प्रोवाइड कंप्लीट डाटा तो कसरी दिन्छ हैन एउटा एडमिनिस्ट्रेशन ले राखेको रेकर्ड में कंप्लीट डाटा ऑब्वियसली हुँदैन त्यो कारणले गर्दाखेरि पपुलेशन डाटा यो इट इज यूजफुल टू कलेक्ट द पपुलेशन डाटा कलेक्शन को लागि यूजफुल त हुन्छ बट इट कैन नट प्रोवाइड रिक्वायर्ड इन्फर्मेशन फर पपुलेशन एनालाइसिस गर्नकै लागि चाहिँ नि यसले रिक्वायर्ड इन्फर्मेशन्स चाहिँ प्रोवाइड गर्दैन सो दिस वन इज अबाउट एडमिनिस्ट्रेटिव रेकर्ड नाउ लेट्स सी लास्ट वन दैट इज पपुलेशन रजिस्टर नाउ व्हाट इज पपुलेशन रजिस्टर के होला त पपुलेशन रजिस्टर भन्नुको अर्थ चाहिँ इट इज अल्सो एन इम्पोर्टेन्ट सोर्स अफ पपुलेशन डाटा इट इज अल्सो कल्ड अ पार्सियल रेकर्ड इसमें चाहिँ के हो त पपुलेशन रजिस्टर भनेको चाहिँ एउटै व्यक्ति को इट इज द सिस्टम अफ रेकर्ड किपिंग अफ अल इवेंट्स फ्रम बर्थ टू डेथ एउटै व्यक्ति को मैरिज डिवोर्स चाइल्ड बर्थ माइग्रेशन है सब सबैको रेकर्ड चाहिँ एउटा सेपरेट फाइल बनाएर राखिन्छ भने त्यसलाई चाहिँ हामीले पपुलेशन रजिस्टर भनेर भन्छौँ सोल्युसन इट इज अ सिस्टम अफ रेकर्ड किपिंग अफ अल इभेंट्स फ्रम बर्थ टु डेथ द्याट इज म्यारिज डिभोर्स चाइल्ड म्यारिज माइग्रेसन एटसेट्रा अफ एन इन्डिभिजुअल इन सेपरेट कार्ड अर फाइल छुट्टै एउटा फाइल बनाएर कार्ड बनाएर चाहिँ यो सबै कुरालाई राखिन्छ भने त्यसलाई चाहिँ हामीले पपुलेसन रजिस्टर भनेर भन्छौँ इट इज अ सोफिस्टिकेटेड एकदमै डिफिकल्ट हुन्छ यो है यो सिस्टम किनभने एउटै व्यक्तिको त्यति धेरै डिटेलहरू चाहिँ कलेक्सन गरेर राख्नको लागि चाहिँ गाह्रो हुन्छ सो वी क्यान से द्याट इट इज अ सोफिस्टिकेटेड एन्ड सिस्टमेटिक मेथड अफ रेकर्ड किपिङ डिफिकल्ट भए पनि यो चाहिँ फेरि एकदमै सिस्टमेटिक भयो नि त एउटा फाइलमा हेऱ्यो भने चाहिँ एउटा व्यक्तिको पुरै डिटेल इन्फर्मेसन्सहरू चाहिँ हामीले त्यसबाट गेन गर्न सक्छौँ सो दिस मेथड इज मोर पपुलर इन द डेभलप्ड कन्ट्रिज यो चाहिँ अब डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ बढी फेमस छ यस्तो डिटेल इन्फर्मेसनहरू राख्ने नेदरल्यान्ड्स बेल्जियम जर्मनी इटली डेनमार्क नर्वे फिनल्यान्ड यस्तो कन्ट्रिजहरूमा चाहिँ यो बढी चाहिँ यस्तो खालको मेथड्सहरू युज गरिन्छ ओके So let me tell you, we are discussing about the sources of population data. So there are mainly two sources of population data. First one is primary source. अहिले भर्खरै हामीले चाहिँ प्राइमरी सोर्सको डिफ्रेन्ट पोइन्ट्सहरूलाई चाहिँ डिस्कस गऱ्यौँ प्राइमरी सोर्सहरू के रहेछ त भन्दा फर्स्ट वान इज सेन्सस सेकेन्ड वान इज भाइटल रजिस्ट्रेसन सिस्टम थर्ड वान इज स्याम्पल सर्वे फोर्थ वन इज एडमिनिस्ट्रेटिव रेकर्ड एन्ड फिफ्थ वान इज पपुलेसन रजिस्टर सो दिज आर द प्राइमरी सोर्सेस अफ पपुलेसन डाटा नाउ लेट सी नेक्स्ट वान सेकेन्डरी सोर्सेस अफ पपुलेसन डाटा सेकेन्डरी सोर्सेस भनेको चाहिँ के हो त भन्दा जब हामीले स्याम्पल सर्वेबाट सेन्सेसबाट यो सबै रेकर्डहरू निकालिसक्छौँ पपुलेसन डाटा निकालिसक्छौँ त्यसपछि आउनेलाई चाहिँ हामीले सेकेन्डरी सोर्सेस भन्छौँ द डाटा विच आर अलरेडी कलेक्टेड एन्ड कम्पाइल्ड बाई अदर्स अरूबाट नै यो चाहिँ डाटाहरू अलरेडी निकालिसकेको इन्स्टिट्युट लाइक यु क्यान से द्याट इन्स्टिट्युसन्स अर्गनाइजेसन्स इन्डिभिजुअल रिसर्चर्स अर रिसर्च ग्रुप द्याट इज कल्ड सेकेन्डरी सोर्सेस अफ पपुलेसन डाटा पहिल्यै चाहिँ अरूले कलेक्सन गरिसकेको कलेक्ट गरिसकेको इन्फर्मेसन्सहरू अनलाइक द प्राइमरी सोर्सेस सेकेन्डरी सोर्सेस अफ पपुलेसन डाटा इज नट कलेक्टेड बाई द रिसर्चर्स बट इट इज अलरेडी कलेक्टेड बाई अदर इन्डिभिजुअल्स पहिले अरूले कलेक्सन गरिसकेको त्यस्तोलाई भन्छौँ अब केबाट हामीले चाहिँ सेकेन्ड डाटा के केलाई भन्दो रहेछौँ त भनेर भन्दाखेरि सेकेन्डरी सोर्सेस आर बुक्स जस्तै कुनै पनि बुकहरूमा आएको हुनसक्छ जर्नल्सहरू पत्रिकाहरू भयो स्ट्याटिस्टिकल इयर बुक जस्तै वार्षिक तथ्याङ्क पुस्तिका भनेर पनि आउँछ त्यसमा हुन्छ डिटेल इन्फर्मेसन्सहरू अर्गनाइजेसन्स रिपोर्ट्स अर्गनाइजेसनको चाहिँ रिपोर्टहरू म्यागजिन्स
म्यागजिनहरूमा भयो, त्यसपछि रिसर्च रिपोर्ट्सहरू भयो, इन्टरनेट भयो, अहिले त इन्टरनेटमा हरेक इन्फर्मेसन्सहरू आइरहेको हुन्छ, त्यसपछि वर्ल्ड पपुलेसन डाटा सिट. सो दिज आर द डिफरेन्ट सेकेन्डरी सोर्सेस अफ पपुलेसन डाटा. ओके, सो टुडे वी डिस्कस्ड अबाउट demography, two dimensions of demography, that is formal and social demography, sources of population data, that is primary source and secondary sources. We discussed about census enumeration methods. We discussed about vital registration system. We discussed about sample survey. We discussed about administrative records. We discussed about population register, and at last we discussed about secondary sources. Okay, now we will continue tomorrow the factors affecting population change. This much for today. Thank you so much, my dear students. See you tomorrow. Thank you. अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै. रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद. भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ. रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौँ. नमस्कार.